अगाडि नबढौ है साथी १७४ उद्घाटन कार्यक्रमका सभापति राष्ट्रिय फोटो पत्रकार समूहका केन्द्रीय अध्यक्ष ध्रुव आलेज्यू प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन पासाङज्यू विशेष अतिथि माननीय रक्षा मन्त्री भीमसेन दास प्रधानज्यू विशेष आचार्यज्यू नेपाल पर्यटन बोर्डका सिइओ दीपक जोशीज्यू हेभी हेल्पलिङ्कका प्रबन्ध निर्देशक साथै फोटोग्राफरहरूको सङ्गठन काठमाडौँ फोटोग्राफर सङ्घ एक्सपोको सह आयोजक हो भने नेपाल मुद्रण व्यवसायी महासङ्घलाई अर्को आयोजकको रूपमा समेटेका छौँ। अन्तर्राष्ट्रिय स्तरको प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो नेपालमा पहिलोपटक हुन लागेको हो। प्रिन्टिङ एन्ड फोटोग्राफी सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय ब्रान्डका उत्पादनहरूको यस एक्सपोमा सहभागिता रहेको छ। जस्तै अमेरिका, जापान, कोरिया, चीन, ताइवान, भारत लगायतका विभिन्न देशका उत्पादक कम्पनीहरूले एक्सपोमा प्रत्यक्ष रूपमा सहभागिता जनाएका छन्। हामीसँग यहाँ दुईवटा पानस रहेका छन्। त्यसमा अर्को पानसमा आजका विशेष अतिथि रक्षा मन्त्री भीमसेन दास प्रधानज्यूलाई पनि अगाडि आउनु अनुरोध गर्न चाहन्छु र दुवै पानसमा बत्ती बालेर सहयोग गर्दैन अनुरोध म यस संस्थाका अध्यक्षलाई अनुरोध गर्न चाहन्छु। हामी औपचारिक रूपमा यो कार्यक्रम धन्यवाद नेपाललाई वास्तवमा यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ र फोटो पत्रकार समूहको विशेष पहलमा यो प्रदर्शनी यस्तै गरी कार्यशाला लगायतका विभिन्न कार्यक्रमहरू हुँदैछ। म सबभन्दा पहिले नेपाल पत्रकार महासङ्घको तर्फबाट तपाईँहरूका सम्पूर्ण कार्यक्रमहरू पूर्ण रूपमा सफल रहन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। भनिन्छ हजार शब्दभन्दा बढी शक्ति फोटोमा हुन्छ भनेर भनिन्छ। नेपालका फोटो पत्रकारहरूले अहिलेसम्म परिवर्तनकारी आन्दोलनमा होस् अथवा नेपाली समाजलाई रूपान्तरण गर्ने सवालमा होस् अथवा देशको आर्थिक समृद्धि विकासको सवालमा होस् सधैँ अग्रगमनको लागि परिवर्तनको लागि साँच्चै धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र हामीले उहाँहरूका फोटाहरू एकपटक हेऱ्यौँ भने पनि वास्तवमा त्यो अनुभूत गर्न सक्छौँ। पत्रकारको क्षेत्रलाई फेसिलिट गरिरहेको काम भित्रको एउटा फोटो पत्रकारिता पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो। कहिलेकाहीँ वास्तवमा फोटोको विषयले लिएर कहिलेकाहीँ ओझेलमा परेको भन्ने कुरो पनि यहाँहरूको गुनासो आउँछ तर हामीले सधैँ भन्ने गरेका छौँ वास्तवमा फोटो पत्रकारिता अत्यन्त महत्त्वपूर्ण विषय पनि छ। अघि नै हाम्रो महासङ्घ अध्यक्षजीले पनि केही कुरा राख्नुभएको छ। यहाँहरूले अरूले कहीँबाट फोन गरेर सोधेर भए पनि टिपेर भए पनि समाचार बन्न मिल्ला तर यहाँहरू जुन घटना भएको छ त्यहाँ घटनामा भएको ठाउँमा पुग्नुपर्छ र त्यसलाई त्यो दृश्यलाई कैद गर्नुपर्छ जसले गर्दा त्यसको महत्त्व त संसार छ त्यसको साथसाथै रिक्स पनि त्यतिकै छ। र अर्को कुरो महत्त्वपूर्ण के विषय छ भन्दाखेरि हामी जस्तो मुलुकको लागि फोटो पत्रकारिता अझ महत्त्वपूर्ण छ भन्छु मलाई किनभने अझै पनि हामी कहाँ धेरै नागरिक
अरु हामी चाहिँ साक्षर छैनौ जसको माध्यम फोटोको माध्यमबाट कतिपय विषय विषयवस्तुहरू र जानकारीहरू प्राप्त गर्नुपर्ने हुन सक्छ त्यो विषय मलाई लाग्छ फोटोको विषय माध्यमबाट पनि उहाँहरूले सहज रूपमा लिन सक्नुहुन्छ We have a very long bondage of friendship, and Nepal is a very trusted and reliable friend of Bangladesh. So it's a very big honor for me to be present here, and I'm extremely honored to be present in this photography and painting expo. Just in one word, I would like to say that a photograph is stronger than 1,000 words. What you can't express in 1,000 words, just showing a photograph, it's very easily communicated. So if we get a chance in future to exchange the views of Nepali photographers and Bangladeshi photographers, this is going to be a very good opportunity for both the country and for both the country's photojournalists and photographers. I won't take much time, it's already quite late. I'd like to thank once again the Nepali Forum of Photojournalists and all the organizers who are present here, and Honorable Vice President, thank you so much, sir, for coming here. Thank you very much. र भोलिको दिनमा फोटोग्राफीको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु टाइम्समा कार्यरत हुनुहुन्छ र गत वर्षको राष्ट्रिय फोटो पत्रकारिता अवार्डमा पनि उहाँ डेली लाइफ तर्फ लगभग डेढ वर्षदेखि नेपाल शैक्षिक परामर्श सँगै जोडिने एउटा नाम भएको छ नेपालमा रहेका पत्रकारहरू त्यसमा पनि विशेष गरी फोटो पत्रकार साथीहरूको एउटा समूह जसले एउटा पिक्चरबाटै एउटा फोटोबाटै अनगिन्ती विषयवस्तुहरूको उठान गर्न सफल छन् सम्भव बनाइरहेका छन् ती साथीहरूसँग नेपाल शैक्षिक परामर्श सङ्घको तर्फबाट पनि सहकार्य गर्ने विभिन्न यस्ता कार्यक्रमहरूमा सहकार्य गर्ने अनुभव बटुल्न पाउँदा साँच्चै हामीलाई यो सम्बन्धप्रति गर्व छ र एनएफपिजेले जुन अन्य विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर अहिले यो फोटोग्राफी तथा प्रिन्टिङ एक्सपो गरिरहेको छ यो अवसरमा म एनएफपिजेलाई अन्य आयोजक साथीहरूलाई यो एक्सपोको अत्यन्त सफलतापूर्वक सम्पन्नताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र फोटो पत्रकारिताको मर्म बुझाउन यो कार्यक्रम सफल होस् यहाँ सुन्दै गर्दा यो नेपालमा पहिलो पटक फोटो जर्नलिस्टहरूको तस्विर पत्रकारहरूको फोटो पत्रकारहरूको पहिलो एक्सपो हो अरे र यो सुन्दै गर्दा यो प्रजातान्त्रिक आन्दोलन लोकतान्त्रिक आन्दोलन पछिका उपलब्धिहरूले नेपालको पत्रकारितालाई यो अवस्थामा र फोटो पत्रकारितालाई यो अवस्थामा पुर्याएको अनुभूति मलाई यहाँ बस्दा बस्दै उद्घोषक र वक्ताहरूका कुराहरू सुनेर मलाई त्यो अनुभूति भयो सायद हामी सबैलाई हुने यस प्रकारको अनुभूति हो यो लोकतान्त्रिक उपलब्धिको अनुभूति एक लगभग हामी कहाँ लगभग 550 बढी स्टुडियोहरू चाहिँ आबद्ध हुनुहुन्छ अहिले हाम्रो अतिथि महानुभावले यो कार्यक्रमको बारेमा सबै कुरा भनिसक्नु भएको छ तर पनि मैले एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भने एनएफपिजे केपिए एफएनपिए तिनवटा संस्थाहरू फरक फरक संस्था भए पनि तिनवटा संस्थाको उद्देश्य एउटै बोकेर यो कार्यक्रम आयोजना गर्न लागेको हुनाले यसको यो मूलत एउटा उद्देश्य फोटोग्राफी पेसामा लागेर बस्नुभएका सम्पूर्ण साथीहरूले आफ्नो व्यवसायमा केही प्रगति उन्नति केही कुराहरू देख्न पाओस् सिक्न पाओस् भनेर नै हो र यो कार्यक्रम आयोजना गर्नको लागि जुन आँट हौसला प्रदान गर्नुभयो सम्पूर्ण स्पोन्सर साथीहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ 2018 सम्माननीय प्रमुख अतिथि उपराष्ट्रपतिज्यू यो कार्यक्रमको उद्घाटन कार्यक्रममा सहभागी भई हामीलाई हौसला प्रदान गरिदिनु हुने सम्पूर्णमा म मुद्रण व्यवसाय सङ्घको तर्फबाट पनि भारी भारी आभार व्यक्त गर्न चाहन्छु
विभिन्न प्रिन्टिङ इक्विपमेन्टहरू र क्यामेरा सम्बन्धी फोटोग्राफी सम्बन्धी विभिन्न इक्विपमेन्टहरू राखेका छौँ, तर यसको हामीले दैनिक 2,00,000 रुपियाँ सरकारलाई भाडा तिर्नुपर्छ। एकातिर सरकार स्वदेशी उत्पादनलाई वृद्धि गर्ने, उद्योग व्यवसायको विकास गर्ने, उद्यमशीलता विकास गर्ने, रोजगारीको अवसरहरू सिर्जना गर्ने भन्छ, अब हाम्रा उत्पादनहरू प्रदर्शनको निमित्त यो हलमा ल्याएर राख्दाखेरि हामीले भाडा दिनुपर्छ सरकारलाई। यो कहाँनिर उद्यमशीलताको विकास र उद्योग व्यवसायको विकास कहाँनिर भयो? यो भएन। 1990 अमेरिकाको बोस्टनबाट सुरुवात भएको थियो र त्यस्तै हाम्रो नेपालमा पनि एउटा 1898 एउटा सुरा सागर भन्ने मासिक पत्रिकाबाट सुरुवात भयो। त्यस्तै 1901 गोर्खापत्र चाहिँ तपाईँको साप्ताहिक रूपमा चाहिँ सुरु हुन थाल्यो र त्यसको लगत्तै सन् 1927 पहिलो पटक नेपालमा एउटा 12-वर्षकी बहिनी भनौँ न 12-वर्षकी श्रीमती श्रेष्ठ भन्नेको फोटो उहाँको फोटो प्रकाशन गरेर पहिलो पटक फोटो पत्रकारिता चाहिँ नेपालमा सुरु भएको इतिहास छ। जुन थालनी भएको छ यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आजको यस समारोहमा सम्मानित र पुरस्कृत हुने सबै फोटो पत्रकार साथीहरूलाई बधाई र शुभकामना पनि ज्ञापन गर्न चाहन्छु। फोटो पत्रकारिता र यसको महत्त्वको बारेमा हामी सबै विज्ञ छौँ। यसको शक्ति, यसको सामर्थ्य, यसका प्रभावहरू, यसले समाजका विभिन्न निकायमा दिने दबाब, यो ज्यादै महत्त्वपूर्ण छ। नेपालको राष्ट्रिय अभिवादन। मलाई हिजो मात्रै यो कार्यक्रमको जानकारी प्राप्त भयो, मलाई यसरी पठाइदिए पनि हुन्छ। मलाई यहाँ इन्भाइटेसन गरेकोमा म खुसी पनि छु, धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। सायद मलाई रक्षा मन्त्री हिसाबले बोलाउनु भएको छ मलाई लाग्दैन। अब पत्रकार साथीहरूसँग, फोटोग्राफ पत्रकारसँग अघि योगीले भने जस्तै हामी एकदमै आन्दोलनमा सँगसँगै हिँडेको र तपाईँहरूको मर्म, तपाईँहरूको दुःख, तपाईँहरूको भावनासँग हामी चिरपरिचित छौँ। र मैले 46 आन्दोलनपछि मैले एउटा कार्यक्रम सुरु गरेँ। त्यो बेला धेरै कुराहरू सरकारलाई गाली गर्नु पऱ्यो भने लेखेर भन्दा पनि कार्टुनले चाहिँ नै त्यो स्याटरडे कल्चर कार्टुन आउँदो रहेछ। मैले कार्टुन कमिसन गरेँ नेपालको सबै एक वर्षको सबभन्दा राम्रो राजनीतिक कार्टुन के हुन सक्छ बसन्तपुरमा एकदम भिते कार्टुन 3 मैले कन्टिन्यू त्यहाँ एवार्ड राखेँ मैले कार्टुनको सबभन्दा बेस्ट कार्टुन भनेर। त्यसपछि कार्टुन एसोसिएसन खोल्यो र बासियानले पाउनु भएको थियो, गणेश म्यानजी त्यसको प्रमुख थियो हुन्थ्यो होइन, मदन कृष्ण हरिवंश आचार्य पनि त्यहाँ इन्भाइट गरेको थिएँ मैले। र 62 आन्दोलन सकेपछि मलाई मैले सबभन्दा आफूले आन्दोलनमा अनुभूति गरेको कुरा के छ भने अब पत्रकार साथले चाहिँ नि मिडियाका साथले चाहिँ नि फोनबाट पनि आज के भइरहेको छ भनेर कोही कोही चाहिँ फिल्मै जान्न सक्ने पत्रकारले लेख्नु लेख्नु पऱ्यो न्युज, अनि त्यहाँ सम्बन्धित फिल्ममा खटेको छ के भइरहेको छ भन्ने कुरा फोनबाट लिन सकिन्छ। तर यो फोटो पत्रकार र यो चाहिँ क्यामराम्यान भिडियो क्यामरा जुन लिनुहुन्छ उहाँहरू त अन द फिल्डै गएर त्यो एकदम जोखिम ठाउँमा गएर फोटो लिनुपर्ने र फोटोग्राफर कार्यक्रम ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो। सर्वप्रथम त म यस कार्यक्रमको पूर्ण र भव्य सफलताको कामना व्यक्त गर्न चाहन्छु। निश्चय पनि यो प्रिन्टिङ र फोटोग्राफर धेरै महत्त्वपूर्ण कुराहरू हो। यो दुईवटा एकै ठाउँमा जोडिएर जो कार्यक्रम आयोजना गर्नुभएको छ यसको गुणात्मक महत्त्व छ भन्ने मलाई लाग्दछ। फोटो वास्तवमा प्रत्यक्ष र जीवन्त इतिहास दर्शाउने एउटा फोटोग्राफर अर्थात् भन्नुहोस् इतिहासलाई एउटा जीवन्त रूपले प्रत्यक्ष रूपमा व्यक्त गर्दछ फोटोले र त्यो जीवन्त इतिहासलाई क्याप्चर गर्ने फोटोग्राफर त्यो झनै जीवन्त हुन्छ। किनकि कुनै पनि घटनाहरू परिदृश्यहरू
निश्चय पनि त्यसलाई क्याप्चर गर्न सामान्य सोच र सामान्य प्रयास र सामान्य गतिले भ्याउँदै चाहन्छु। आउनुभएका जिल्ला अध्यक्ष ज्यूहरू र अन्य सदस्यहरू तथा अन्य महानुभावहरू, आज उद्घाटन हुने प्रथम पिकनिक एन्ड फोटोग्राफी एक्सपो को आयोजक राष्ट्रिय फोटो पत्रकार समूह एनएफपिजे अधिराज्यभर कार्यरत फोटो पत्रकारहरूको छाता सङ्गठन हो। एनएफपिजेको प्रमुख उद्देश्य फोटो पत्रकारहरूको हक हितका लागि लड्नु नै हो। यसै कुरालाई मध्यनजर गर्दै एनएफपिजेलाई अब नयाँ सरकारको गठनसँगै महासङ्घ घोषणा गर्न हामी गइरहेका छौँ र महासङ्घसँगै थप जिल्लाहरूमा पनि हाम्रो अहिले 32 जिल्ला शाखाहरू भइसकेका छन् र थप जिल्लाहरूमा पनि हामी आफ्नो शाखा विस्तार गर्ने कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
सबभन्दा यो प्राकृतिक जुन चाहिँ नि फोटो देखाएको के हुन्छ त्यो नेपालको अन्तर्राष्ट्रिय जगतमा नेपालको बारेमा फोटो आफै बोलेर देखाउने त्यो पक्षको सङ्क्रान्तलाई अरू मलाई के भन्न चाहन्छु भन्दा हामीले यो कार्यक्रममा तपाईँले यहाँका सबै एम्बेसीहरूलाई होइन एम्बेसीका चाहिँ हाम्रो एम्बेसीहरूले बोलाएर है देखाउनु पर्छ होइन अब हामीले थाहा पाउनुपर्छ अरू विदेशमा पनि नेपालको बारेमा एउटा उपयुक्त माध्यम थियो यो हरेक वर्षमा हुनुपर्छ हरेक वर्षमा फोटोको बारेमा टेक्नोलोजीदेखि लिएर हाम्रो फोटोग्राफर उत्कृष्ट देखाउने र माध्यम तपाईँ एक्सपो थियो उहाँले मेरो बधाई छ।